कोरोना महामारीकै बीचमा निर्धारण गरिएको नेपाली काङ्ग्रेसको चौधौं महाधिवेशन फागुनमै गर्ने वा मिति सार्ने विषयमा काङ्ग्रेस शीर्ष नेताहरूबीच बहस हुन थालेको छ कोरोना रोकथामका लागि सरकारले जारी गरेको करिब चार महिना लकडाउन र निषेध आज्ञाका कारण विभिन्न जिल्लामा निर्धारित कार्यसूची अनुसार काम नहुँदा मिति सार्नुपर्ने नेताहरूको भनाइ छ असोज आधा आदि विद्या समेत महाधिवेशनको पहिलो चरणका कामहरू पार्टी संयोजन क्रियाशील सदस्यता वितरण र नवीकरण कोरोना संक्रमण बढ्दै गए अझै ती कामहरू गर्न सम्भव देखिँदैनन् काङ्ग्रेसको विधानमा एक वर्ष म्या थपिएको अवधिमा पनि महाधिवेशन गर्न नसके अर्को छ महिनाभित्र महाधिवेशन गराउनु पर्ने सुविधा छ तर यो समयमा पनि महाधिवेशन गर्न नसकिए पार्टीको वैधतामै सङ्कट निम्त नसक्ने भन्दै काङ्ग्रेस नेताहरूले चिन्ता व्यक्त गर्न थालेका छन् महाधिवेशन केही महिनापछि सारेर विकल्पका बारेमा पनि छलफल हुनुपर्ने नेताहरूको धारणा छ हामीले आफ्ना अड्गलबाजी गरेर आफ्ना सहजताका आधारमा अभिव्यक्ति दिनुभयो कुनै अर्थ चाहिँ छैन यो हामीमा निहित रहेको चाहिँ समस्या होइन यो विश्वव्यापी रूपमा र एउटा चाहिँ यो, यो महामारीको रूपमा फैलिएको हो र यसको अन्त यदि अन्त हुन सकेन समयावधिभित्र भने के गर्ने भन्ने कुराको बारेमा पनि हामीले मानसिक रूपमा तयार रहनु पर्दछ यस्तै फागुनमा महाधिवेशन हुन सम्भव नभएकाले छ महिना नबढ्ने गरी मिति सार्नुपर्नेमा नेता एनपी साउदले जोड दिनुभयो फागुनभित्र महाधिवेशन गर्न सम्भव छैन र संविधानमा भएको व्यवस्थालाई नै आत्मसात गरेर फागुनको सट्टा छ महिना समय बढाएर चाहिँ महाधिवेशन गर्नुपर्ने आवश्यकता म देख्छु कोरोना महामारी यस्तै रहे वैशाख जेठमा गर्ने गरी दुई तीन महिना महाधिवेशनको मिति सार्न सकिने काङ्ग्रेस नेता डाक्टर रामचरण महतको भनाइ छ अब अलिकति ढिला भयो भने एक दुई महिना ढिला हुनसक्छ बर्खाभन्दा अगाडि चाहिँ नै सम्पन्न गर्नको लागि त्यसमा जुट्नुपर्छ विधानपूर्वक विधान अनुरूप काम हुनुपर्छ निष्पक्ष ढङ्गबाट काम गराउनुपर्छ त्यसका विवादहरू चाहिँ जे जति अलिकति विवादहरू छ त्यसलाई अधिक अविलम्ब चाँडो चाहिँ नै समाधान गरेर चाहिँ नै महाधिवेशन नगरी पार्टीलाई अवैधानिकतातिर धकेल्न खोजेको संस्थापन इतर समूहले आलोचना गरे पनि कसरी गर्न सकिन्छ भनेर विकल्पबारे गम्भीर रूपमा बहस भने कसैले गरेका छैनन् क्यामेरामा साजन थापाका साथ कमला हमाल काठमाडौँ